नमस्कार कार्यक्रम टाइम टाइमको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ म मेनुका श्रेष्ठ किताब जात्राको पाँचौ संस्करण यही भदौ चौबिस र पच्चिस गते नेपाल प्रज्ञा प्रतिष्ठानमा हुँदैछ किताब यात्रा फाउन्डेसनले आयोजना गर्ने किताब यात्रा यस वर्ष भौतिक रूपमा हुन लागेको हो आज हामी किताब जात्राको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ यस विषयमा कुराकानी गर्न फाउन्डेसनका अध्यक्ष तथा फेस्टिभल डिरेक्टर ऋषिराम अधिकारी हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद हजुर यो सुरुमा चाहिँ किताब जात्रा जुन भदौ चौबिस र पच्चिस गते हुँदैछ यसको लागि के कसरी तयारी गर्दै हुनुहुन्छ तयारी कहाँसम्म पुग्यो पक्कै पनि हामीले यो तयारी विगत छ महिनादेखि गरिरहेका छौँ जुन सपना देखिएको थियो हामीले दोस्रो संस्करणमा चाहिँ पहिलो हामीले एकदम लिमिटेड तरिकाले गरेको थियौँ तर दोस्रो संस्करण चाहिँ एक किसिमको चाहिँ अलिकति वृहत रूपमा गरौँ भनेर हामीले सोचेका थियौँ तथापि हामीले त्यो रूपमा अझै गर्न सकेनौँ त्यो बेलामा र त्यसको चाहिँ जुन प्लानिङ थियो त्यो चाहिँ पाँचौँ संस्करणमा चाहिँ अहिले चाहिँ आएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा वृहत रूपमा चाहिँ प्रज्ञा प्रतिष्ठानको डबलीमा त्यसपछि भित्र ठुलो हलमा बाहिर एक्जिबिसन गर्ने ठाउँहरूमा सबै ठाउँहरूमा चाहिँ हामीले त्यहाँबाट चाहिँ अब किताबको जात्रा होइन त्यसमा विभिन्न पुस्तकको प्रदर्शनी लगायतका विषयवस्तुहरूमा केन्द्रित रहेर तपाईँको साहित्यिक पाटोहरूमा केलाउने कुराहरू गर्छौँ त्यस पछाडि हजुरको यो उद्यमशीलताको कुराहरू गर्छौँ डिजिटल नेपालको कुराहरू गर्छौँ लगायत विभिन्न जुन नेपालमा अहिले हामीले जुन नेपाली भाषा कला साहित्य सिनेमा सम्पूर्ण रूपमा चाहिँ हामीले यो डिफ्रेन्ट डिफ्रेन्ट क्लस्टरमा गएर चाहिँ डिस्कसनहरूको तयारीमा छौँ अहिले हामी किताब जात्रा भनेको चाहिँ के हो यसलाई फेस्टिभलको रूपमा कसरी मनाउने किताब जात्रा भनेको अब जात्रा भन्ने बित्तिकै हामी एउटा फेस्टिभलको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ भने किताबलाई चाहिँ हामीले एउटा मानकको रूपमा स्थाप स्थापना गर्न खोजिरहेका छौँ जस्तो कि कसैको जीवन किताब हुनसक्छ कसैको जीवनको सङ्घर्ष किताब हुनसक्छ होइन त्यसलाई चाहिँ एउटा किताब भनेको भौतिक किताब मात्र न नभएर चाहिँ त्यसलाई एउटा एक्सपिरियन्सको पुञ्जको रूपमा पनि हामीले स्थापना गर्न खोजिरहेका छौँ र समाजमा भइरहेका जति पनि गतिविधिहरू छन् त्यसलाई नजिकबाट चाहिँ निहाल्न सक्ने एउटा चाहिँ आँखी जाल बनाउनलाई हामीले खोजिरहेका छौँ किताब जात्रा हामीले यो पाँचौँ संस्करणलाई अझै विशेष बनाउनका लागि चाहिँ हामीले भारतबाट चाहिँ हामीले चाहिँ प्रख्यात कवि सिनेकर्मी चाहिँ पियुष मिश्राजीलाई पनि हामीले बोलाइरहेका छौँ उहाँको विशेष प्रस्तुति रहनेछ त्यसै गरी नेपालमा हामीले जुन साहित्य यो साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गर्नेहरूमध्ये पनि आफ्नो मौलिकता झल्काउने खालको कुटुम्ब ब्यान्डलाई हामीले चाहिँ प्रस्तुति हाम्रो समापन समारोहमा उहाँको प्रस्तुति पनि रहनेछ विभिन्न सत्रहरूमा चाहिँ हामीले बस गर्नेछौँ जस्तै हामीले आख्यान व्याख्यान भनेर आख्यानलाई लिएर चाहिँ हामीले डिस्कसनहरू गर्छौँ हामीले त्यसमा जस्तो नयनराज पाण्डे नारायण ढकाल लगायत वक्ताहरू उपस्थित रहनुहुनेछ र हामीले अहिले सिनेमाको उसमा चाहिँ जुन हाम्रो सिनेमा चलचित्र चरित्र भनेर एउटा डिस्कसन गरिरहेका छौँ त्यसमा चाहिँ हामीले नेपालको पहिलो नायिका भुवन चन्द मिथिला शर्मा गौरीमल्ल लगायतको चाहिँ डिस्कसन उहाँहरूको पनि रहनेछ र रह यस्तै यस्तै ते किसिमले चाहिँ पहिलो दिनमा लगभग दसवटा जतिको कार्यक्रम हामीले राखेका छौँ त्यसमा कति किताब विमोचनहरू छन् धेरै प्रकाशन गृहहरूको होइन त्यसपछि दोस्रो दिनमा पनि त्यही अनुसारले हामीले अगाडि बढाइरहेका छौँ र बाहिर चाहिँ हामीले चाहिँ पुस्तक प्रदर्शनीहरू गर्नेछौँ विशेष छुटमा पुस्तकहरू पनि पाइन्छ र त्यहाँ धेरै स्टार्टअपहरूको स्टल पनि रहनेछ फुड स्टल पनि रहनेछ त्यही रूपमा चाहिँ हामीले अहिले तयारी बढाइरहेछौँ अगाडि यो भदौ भौबिस र पच्चिस गते बिहान कति बजीदेखि कति बजीसम्म छ यो बिहान नौ बजीदेखि बेलुका छ बजीसम्म हुन्छ तर हामीले यसलाई चाहिँ अलिकति दोस्रो दिनमा चाहिँ हामीले अलिकति यसलाई सात बजीसम्म सा हामीले लिएर अगाडि बढाइरहेका छौँ र त्यो हामीले बाहिरबाट जति पनि पाठकहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा एकै ठाउँमा आएर चाहिँ कुनै लेखकहरूलाई समालोचकहरूलाई भेट्न सक्ने एउटा वातावरण पनि हामीले बनाउने भनेर चाहिँ फेरि अथोर साइनिङ क्याम्पेन भनेर एक ठाउँमा हामीले बनाएका पनि छौँ होइन त्यसरी धेरैवटा कार्यक्रम आर्ट एक्जिबिसन पनि हुँदैछ त्यहाँनिर होइन त्यसरी हामीले प्लानिङ गरिरहेछौँ अहिले यो किताब जात्रामा चाहिँ जस्तो कि विभिन्न सेसनमा विभिन्न क्षेत्रको चर्चित व्यक्तित्वहरूलाई बोलाइन्छ उहाँहरूबाट विभिन्न सेसनहरू हुने गर्छ यहाँले भर्खरै भन्नुभयो पियुष मिश्रा पनि यो पटक किताब जात्रामा हुनुहुन्छ उहाँलाई किताब जात्रामा चाहिँ सहभागी गराउनको लागि त्यो दिल्लीको त्यो सेरोफेरो त्यसको बारेमा के भन्न चाहनुहुन्छ पक्कै पनि हामी हाम्रो लागि किताब जात्राको लागि र रह समग्र हामी नेपालीहरूको लागि पनि एउटा बहुतै महत्त्वपूर्ण कुरा पनि हो पिशु मिश्राजी आफै आउँदै हुनुहुन्छ हामीले खासमा यो किताब जात्राको अवधारणा बनाउँदै गर्दाखेरि हामीले दिल्लीमा पनि किताब जात्राको अन्तर्राष्ट्रिय संस्करण भन्ने संस्करण भनेर हामीले गरेका थियौँ त्यो बिचमा हामीलाई कहाँ कहाँ नेपाल र भारतमा भएका जति पनि हाम्रो सांस्कृतिक सम्बन्ध छ सा। त्यसलाई पनि एउटा कोही न कोही व्यक्तिले सेतुको रूपमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ जस्तो अनुभूति लाग्यो र त्यही अनुरूप नै हामीले पियुष मिश्रजीलाई चाहिँ हामीले खासमा मेरो व्यक्तिगत तवरबाट चाहिँ मैले लगभग तिन वर्षदेखिबाट मैले चाहिँ विभिन्न माध्यमहरूबाट उहाँलाई सम्पर्क गर्ने कोसिस गरिरहेको गर गर थिएँ तर बिचमा हाम्रो उहाँको एजेन्सीबाट चाहिँ हामीले इमेल गरेर चाहिँ हाम्रो राहुलजी हुनुहुन्छ त्यहाँनिर उहाँसँग कुरा गरिसके पछाडि चाहिँ यति धेरै व्यक्तिहरूले सुन्न चाहनुहुन्छ उहाँहरूलाई होइन यो यो यहाँ आएर चाहिँ उहाँको प्रस्तुतिहरू केही रहन सक्यो भने चाहिँ हाम्रो लागि पनि धेरै राम्रो कुरा हुन्छ भनेर चाहिँ हामीले भनिसके पछाडि अनि उहाँहरूले चाहिँ यति खुसीको साथमा यति उदार भावनाको साथमा चाहिँ ओहो नेपाल देशमा मेरो पहिलोचोटि भ्रमण हुँदैछ र त्यही माथि किताब जात्रामा एउटा उहाँ फेरि पोइट्री उसमा चाहिँ कविको रूपमा चाहिँ एकदम चिनिनु भएको छ र हामीले विशेष गरी उहाँलाई चाहिँ अब टेलिभिजनमा र सिनेमामा देखिसके चाहिँ उहाँको बारेमा धेरैले थाहा पाउनु भयो तर उहाँको आफै धेरै कृतिहरू पनि प्रकाशित छन् कविताका नाटकका उहाँ एनएचडीबाटै पास आउट भएको चाहिँ उहाँ ग्रेजुएट पनि हुनुहुन्छ होइन त्यो हिसाबले चाहिँ उहाँसँग चाहिँ कुराकानी भइसके पछाडि उहाँले चाहिँ म आउँछु तपाईँहरू तयार थाल्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो त्यो निकै नै अब चौबिस गते र पच्चिस गते दुवै दिन उहाँ हुनुहुन्छ हाम्रो फेस्टिभलमा एउटा राम्रो अनुभूति पनि हुनेछ जस्तो लाग्छ मलाई सबैजनाको लागि चाहिँ किताब जात्राको सुरुवात चाहिँ कसरी भयो यसको पृष्ठभूमिको बारेमा पनि बताइदिनुहोस् हामीले सुरुमा सुरुवात गरेको चाहिँ किताब यात्रा प्राइभेट लिमिटेडबाट हो जुन चाहिँ प्रफिट मेकिङ कम्पनी हो त्यसले नेपालको विभिन्न स्थानहरूमा किताबहरू चाहिँ डेलिभरी गर्ने काम गर्छ अनलाइन इ कमर्स प्लेटफर्मको रूपमा र त्यो एक वर्ष जति चलिरहँदाखेरि हाम्रो वार्षिक उत्सव आउँदै थियो र वार्षिक उत्सवमा कुनै एउटा ठाउँमा बसेर कार्यक्रम गर्ने भन्दा पनि त्यसलाई एउटा अभियानको रूपमा लिएर जान सकिन्छ भन्ने चा, हिसाबले चाहिँ हामीले फेरि अनि किताब जात्रा भन्ने एउटा कुनै प्लेटफर्म बनाऊ त्यसले जसले गर्दाखेरि चाहिँ नेपाली भाषा साहित्य कला संस्कृतिलाई अलिकति प्रवर्धन गर्न सकोस् भन्ने किसिमले चाहिँ हामीले सोचे पछाडि चाहिँ टिममा सल्लाह गरियो अनि कसरी गर्नु सक यसको आर्थिक पाटोहरूलाई कसरी अगाडि लिएर जान सकिन्छ र समावेशिताको रूपमा पनि यसलाई कसरी लिएर जान सकिन्छ भन्ने हिसाबले हामीले सोचेपछि अनि पहिलो संस्करण चाहिँ हामीले दुई हजार सत्रमा गऱ्यौँ हामीले रेडिसन होटलमा गरेका थियौँ एकदम थोरै व्यक्तिहरूको बिचमा चाहिँ चार पाँच सय व्यक्तिको बिचमा र त्यस पछाडि चाहिँ हामी निरन्तरता दिँदै गयौँ त्यसले अलिकति हामीलाई प्रोत्साहन पनि गऱ्यौँ र त्यसको दोस्रो संस्करण हामीले एभरेस्ट होटलमा चाहिँ लगभग चार हजार व्यक्तिहरूको उपस्थितिमा हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ र त्यस पछाडि फेरि एकदम त्यो राम्रो हुँदै थियो तर बिचमा फेरि कोभिड भइसके पछाडि हामीले एपिवानसँगकै सहकारीमा हामीले दुईवटा एपिसोड जति चाहिँ हामीले भर्चुअली गऱ्यौँ र अहिले चाहिँ पाँचौँ संस्करण चाहिँ हामीले फिजिकल रूपमा चाहिँ र टेलिभिजनसँगकै सहकार्य दुइटै जस्तो कोही व्यक्ति फिजिकल्ली आउन सक्ने व्यक्तिहरूको लागि प्रज्ञा प्रतिष्ठानमा आएर चाहिँ दुवै दिन उहाँहरूले चाहिँ बिहानदेखि बेलुकासम्म त्यो सबै कुराहरू गतिविधिहरू हेर्न सक्नुहुन्छ र जो आउन सक्नु भएको छैन जुन यहाँ हाम्रो कार्यक्रम स्थलभन्दा बाहिर हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ टेलिभिजनको थ्रु र हाम्रो युट्युबको थ्रुबाट पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ जोड्ने प्रयास गरिरहेका छौँ हजुर चाहिँ भारतबाट सिए गर्नुभएको व्यक्ति एउटा सिए सिए भनेको यसो क्षेत्र हो जहाँ चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ भनेर भनिन्छ भारतबाट सिए गरेको व्यक्ति तपाईँ चाहिँ सिए छोडेर किताब जात्रातिर कसरी संलगित हुनुभयो म यस्तो अब प्लस टू सके पछाडि कुनै न कुनै रूपमा कुनै न कुनै विषयमा अब पढ्नु त परिहाल्छ त्यो अनुरूपले चाहिँ एउटा चार्टेड एकाउन्टेन्सी पढ्नको लागि चाहिँ इच्छा जागे भनौँ अथवा साथी सङ्गतको रूपमा चाहिँ जो जो हामी पढिरहेका थियौँ हामीले सल्लाह गरे पछाडि सिए पढेपछि चाहिँ अलिकति आर्थिक रूपमा पनि अलिक सबल हुन सकिन्छ र पैसा पनि मनग्गी कमाउन सकिन्छ भन्ने किसिमको चाहिँ फिडब्याक आयो सिनियरहरूबाट पनि र त्यसरी पढ्न गएको म क्वालिफाइड चार्टेड एकाउन्टेन्ट होइन म म बिचमा छोडेको हो म त्यो भारतमा बस्दै जाँदाखेरि पनि मैले विभिन्न सङ्घ संस्थामा लागेर चाहिँ नेपाली जति पनि समुदायहरू हुनुहुन्छ त्यहाँनिर विद्यार्थीहरूको समस्याहरूको बारेमा चाहिँ उजागर गर्नुपर्छ भन्ने हिसाबले अलिकति सोसल कामहरूमा अलिकति म फोकस भएर हिँड्न थालेँ र बिस्तारै बिस्तारै मैले त्यहाँको अर्थतन्त्र मैले त्यहाँको जनजीवन मैले त्यहाँको भइरहेको जुन त्यो ऱ्यापिड ग्रोथ छ त्यहाँको इकोनोमीको सबै कुराहरूलाई एकदम आँखा अगाडि देख्न पाइरहेको थिएँ तर मनमा कता कता म कुनै अर्कै ठाउँतिर आइरहेको छु कि अथवा मेरो बाटो सायद यो होइन कि अथवा म नेपाल गएर खासमा मैले केही काम गर्नुपर्ने रहेछ कि म खासमा दसदेखि पाँचसम्मको जागिर खान सक्दिनँ कि भन्ने मनमा काहीँ कहीँ त हुन्थ्यो र एकै दिनको त्यो ठ्याक्कै म आज यो छोडेर म नेपाल फर्किन्छु भन्ने चाहिँ होइन किनभने त्यो सुरुदेखिको आफ्नो बाल्यकालदेखिको जस जसरी पर्वरि भनौँ बाल्यकालदेखि आफ्नो हुर्का हुर्काईबाट पनि आफ्नो बाबाले सिकाउनु भएको ज्ञानका कुराहरू होलान् अथवा मैले त्यो त्यो टाइममा चाहिँ मैले सहजै पुस्तक नपाएको हामी राजमार्गले जोडिएको ठाउँ भए पनि होइन महेन्द्र राजमागरले जोडिएको ठाउँमा भए पनि हामीलाई सहज पुस्तकहरू प्राप्त हुँदैन थियो त्यो काहीँ न काहीँ मनमा लागिरहेको थियो र इन्डियामा हामीले चाहिँ आर्टिकलसिप गर्दाखेरि चाहिँ जुन सेकेन्ड त्यो लेभल पछाडि हामीले आर्टिकलसिप गर्नु पर्थ्यो त्यो बेलामा चाहिँ हाम्रो समयहरू एकदम कम हुन्थ्यो हामीले बिहान क्लास गर्नु पर्थ्यो दिउँसोभरि हामी अफिस गएर इन्टर्न गर्नु पर्थ्यो र हाम्रो सम्पूर्ण सामग्रीहरू खरिद गर्ने प्रक्रियाहरू चाहिँ हामीले त्यहाँ अनलाइन माध्यमबाट गर्छौँ गर्थ्यौँ हामीले त्यहाँ एमाजोन फ्लिपकार्टहरूबाट र मलाई कहाँ कहाँ लाग्थ्यो कि यस्तै किसिमको चाहिँ प्लेटफर्म नेपालमा जसले चाहिँ पुस्तक घर घर पुऱ्याउन सक्ने एउटा प्लेटफर्म बनिदियोस् त्यो इच्छा मलाई आयो र त्यस पछाडि एक दिन बसिरहेको थिएँ अनि त्यस पछाडि र नेपालमा लगेर चाहिँ म किताब लिएर जान्छु भनेर अनि चार बोरा जति किताब प्याक गरेर अनि मेरो घर परिवारले के सोच्नुहुन्छ भन्ने कुरा मैले त्यतिखेर सोचिनँ सायद म गलत थिएँ कि सही थिएँ अथवा मेरो यात्राले कहाँ पुऱ्याउँछ अझै पनि मलाई त्यो थाहा छैन तर अहिले सोच्दाखेरि चाहिँ मैले त्यो सही समयमा सही डिसिजन गरेँ जस्तो मलाई चाहिँ अनुभूति चाहिँ हुन्छ परिवारको सपोर्ट अहिले कस्तो छ यहाँलाई पक्कै पनि एउटा परिवारको सपोर्ट नभइकन त अब यहाँसम्म पुग्न पनि सकिन्न होइन एउटा अभिभावकको रूपमा चाहिँ आमा हुनुहुन्छ चा, आमाले सधैँ सम्झाउनुहुन्छ बुझाउनुहुन्छ आफ्नो इच्छाअनुसारले चाहिँ काम गर्नुपर्छ भन्ने हिसाबको उहाँ जहिले पनि सपोर्ट रहन्थ्यो तथापि सिए छोडेर नेपाल आउँदाखेरि चाहिँ अलिक समय चाहिँ गाह्रो चाहिँ भयो जस्तो आमाको कारणले मात्र होइन जस्तो त्यो हामी एउटा जुन त्यो समुदायमा बस्छौँ त्यहाँनिर एउटा परिवार हाम्रो मात्र हुँदैन त्यहाँ जोडिएका छिमेकीहरू हुन्छन् अरू व्यक्तिहरू हुन्छन् उहाँहरूले सोधिने प्रश्नहरू आमालाई सोध्ने प्रश्न जो मलाई पर्सनली सोध्नु हुँदैन थियो कसैले पनि तर आमालाई सोध्नु हुन्थ्यो नि त फलानाको छोरा चाहिँ यसरी पढ्न गएको चाहिँ सर्टिफिकेट नलिकन आयो अथवा चाहिँ केही बिग्रेछ कि अथवा केही भएछ कि भन्ने अनेकौँ प्रश्नहरू हुन्थ्यो होला त्यो उहाँले मलाई कहिले सुनाउनु चाहिँ भएन तर उहाँले जहिले पनि सपोर्ट चाहिँ गर्नुभयो मेरो दिदीले मेरो दाईले सबैजनाले मेरो टिम मेम्बरले होइन एक किसिमले चाहिँ बहुत बहुत ठुलो सपोर्ट गर्नुभयो जस्तो लाग्छ मलाई अनि अर्को कुरा चाहिँ जस्तो हामीले किताबको काम गर्छु भन्दाखेरि सबैभन्दा ठुलो सहयोग त हामीलाई प्रकाशन गृहहरूबाट चाहिन्थ्यो नि त उहाँहरूले पनि एकदम खुला हृदय हृदयले चाहिँ सहयोग गरिदिनु भयो लेखकहरूले सहयोग गरिदिनु भयो फलस्वरूप अहिले हामी नेपालको लगभग एक सय चालिसवटा स्थानमा हामीले क्यास अन डेलिभरीमा काम गर्छौँ तपाईँको सामान पाइसके पछाडि भुक्तानी गर्न मिल्छ नेपालभन्दा बाहिर चौहत्तर देशमा हामीले फोर टु सिक्स वर्किङ डेज भन्छौँ त्यतिमा डेलिभरी गरिरहेछौँ किताबहरू र अरू अन्य ठाउँहरू पनि जोड्ने प्रक्रिया जारी छ परिवार खुसी हुनुहुन्छ <laughs> यो तपाईँले भारतबाट फर्किँदाखेरि जुन चारवटा किताब बोकेर आउनुभयो त्यतिखेर जे योजना बनाउनु भएको थियो त्यही योजना अनुसारकै अहिले गर्न सकेको छु जस्तो लाग्छ कि लाग्दैन योजना अनुसारको कामहरू हुन सकेको छ कि छैन त्यसमा चाहिँ यस्तो हुँदो रहेछ अब म आफै यो एसिए ब्याकग्राउन्ड पढेको विद्यार्थी भएको हिसाबले हामीले कुनै पनि प्रोजेक्ट गर्दाखेरि चाहिँ हामीले फिजिबिलिटी एनालाइसिस गर्छौँ होइन त्यसमा चाहिँ सम्भावित मैले यो सामान यतिमा ल्याएँ भने यतिमा बेचेँ भने मेरो मार्जिन कति हुन्छ मेरो अफिसको खर्चहरू कसरी चलाइन्छ मैले कति वर्षसम्म मैले गरेको लगानी उठाइन्छ भन्ने जुन फिजिबिलिटी गरिन्छ त्यो फिजिबिलिटी नै गरेको जस्तो ठ्याक्कै अनुरूप चाहिँ अगाडि बढ्दैन होइन तर कुनै ठाउँमा आर्थिक रूपमा कुनै ठाउँमा अलिकति कमजोर भइरहेको अवस्था हुन्छ कुनै बेलामा कुनै बेलामा अलिकति प्रोत्साहन भएर चाहिँ त्यो बिजनेस अलिकति फोकस भएर अगाडि बढेको जस्तो चाहिँ हुन्छ तर कहीँ न कहीँ फेरि यो बाह्य जति पनि एक्सटर्नल फ्याक्टरहरू हुन्छ जस्तो अब हामीलाई कोभिडले कोभिड त हाम्रो इन्टर्नल फ्याक्टरमा परेन नि त त्यो एक्सटर्नल फ्याक्टरले गर्दाखेरि चाहिँ त्यो दुई वर्ष त हामीलाई फेरि व्यापारमा अलिकति समस्याहरू भयो होइन तथापि हामीले जुन लक्ष्य प्राप्त गर्न खोजिरहेका छौँ अझै पनि हामीलाई अब अबको अब पाँच वर्षभित्रमा भनौँ हामीले एक दशकको चाहिँ लक्ष्य राखेको चाहिँ एक दशकभित्रमा चाहिँ कमसेकम हरेक ठाउँमा चाहिँ किताब पुऱ्याउन सहज सकियोस् कति हाम्रो पहाडी एरियाहरूमा चाहिँ हाम्रो जुन पाहाडको एरियाहरूमा हामीले पुऱ्याउन सकेका छैनौँ कति ठाउँमा अझै पनि जुन ठाउँबाट धेरै किताब पढ्न रुचि राख्ने व्यक्तिहरू हुनुहुन्छ पाठकहरू हुनुहुन्छ उहाँहरूलाई अहिले पुऱ्याउन सकेको छैनौँ त्यो ठाउँहरूमा चाहिँ अबको दस वर्ष अबको पाँच वर्ष भनेको हामीले सुरुवात गरेदेखिको एक दशकमा पुऱ्याउन सकियोस् भन्ने हाम्रो चाहिँ थियो त्यो अनुरूप नै हामी अगाडि बढिरहेका छौँ अहिले जस्तो कि कोरोनाको बेलामा यहाँहरूले डिजिटल माध्यमबाट किताब जात्रा भयो दुई वर्षपछि अहिले भौतिक रूपमा हुँदैछ त्यो डिजिटल माध्यमबाट हुनु र भौतिक रूपमा हुनु के फरक पाइएला यसपालिको जात्रामा यो मैले चाहिँ यो फेस्टिभल गर्दाखेरि चाहिँ यो दुइटै प्ल्याटफर्मबाट गर्दाखेरि चाहिँ एउटा आफ्नै आफ्नै महत्त्व रहेछ भन्ने कुरा चाहिँ अनुभूति गरेँ जुन हामीले फिजिकल इभेन्ट गर्थ्यौँ होइन एउटा सबै जमघट हुने लेखकलाई भेट्न आउने अथवा चाहिँ कुनै आफूलाई मन परेका व्यक्तिहरूसँग त्यहाँ भेट्न पाउने एउटा किताब खरिद गर्न पाउने एउटा फिजिकल इभेन्टमा हुने भयो भने जुन व्यक्तिहरूले चाहिँ फिजिकल आउन नसक्ने अवस्था हुनसक्छ नि उहाँहरूको लागि फेरि टेलिभिजन अथवा चाहिँ भर्चुअल माध्यम चाहिँ एकदमै ठुलो वरदानकी रूपमै हुँदो रहेछ मलाई अहिले कतिजना विदेशमा बस्नुभएका नेपालीहरूले कतिजनाले मलाई मेसेज गर्नुहुन्छ फोन गर्नुहुन्छ हाम्रो पेजमा पठाउनुहुन्छ होइन तपाईँहरूले यति राम्रो काम गर्नुभएको छ तपाईँहरूलाई केही सहयोग गर्न सकिन्छ भने भन्नु होला भनेर भन्नुहुन्छ त्यो सबै कारण भनेको चाहिँ त्यो भर्चुअली गएर हो होइन जुन हामीले टेलिभिजनमा दुई वर्ष गऱ्यौँ त्यसले चाहिँ ठुलो लार्जर त्यो अडियन्समा चाहिँ हामीलाई पुऱ्याउन मद्दत गर्यो त्यो दुइटैको त्यही त्यो कारणले चाहिँ दुइटैको आफ्नो महत्त्व चाहिँ छ तर फिजिकल इभेन्टको पनि त्यही कारणले चाहिँ यस कारणले पनि किन महत्त्वपूर्ण छ भने त्यो फिजिकल इभेन्ट चाहिँ मानिसको त्यो मानस मानसपटलमा चाहिँ लामो समयसम्म रहिरहन्छ मैले त्यहाँ भेटेको त्यो किता किताब किन्दाखेरि त्यो कुनै मन परेको पुस्तक स्पर्श गरेका अथवा छुटमा किनेका अथवा आफूलाई मन परेको व्यक्तिलाई भेटेको कुराहरू चाहिँ त्यो मान्छेले चाहिँ त्यो फिजिकल जाँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ धेरै समयसम्म चाहिँ याद गरिरहनु हुँदो रहेछ किताब जात्राको महत्त्वलाई चाहिँ कसरी वर्णन गर्न सकिन्छ त्यो चाहिँ सम्पूर्ण पाठकहरू जो जो आउनुहुन्छ उहाँहरूलाई कस्तो लाग्छ भन्ने पाठ जस्तो लाग्छ र हाम्रो लागि चाहिँ के हो भने एउटा यो बिल्कुल एउटा सामाजिक सेवा हो हामीले जुन किताब यात्रा प्राइभेट लिमिटेडबाट जुन घर घर गर डेलिभरी गर्ने भनेका थियौँ किताबहरूको होइन त्यसको एउटा सपना हो भने यसले चाहिँ कम, कम त्यसलाई टेवा पुर्याउन पनि सकोस् पठन संस्कृतिले अझै बढा बढावा दिउँ उद्यमशीलतामा तल्लीन भएको उद्यमीले पुस्तक पढ्न किन आवश्यकता छ अथवा कुनै एउटा व्यापारीले किन किताब पढ्नुपर्छ कुनै एउटा डक्टरले किन किताब एउटा किन पढ्नुपर्छ अथवा हामी समाजमा चाहिँ बसिरहेका व्यक्तिहरू जति पनि छौँ हामी यो पठन संस्कृतिलाई कसरी यसलाई चाहिँ लिइरहेका छौँ होइन हामी हाम्रो संस्कृति हाम्रो सभ्यताको यति लामो इतिहास छ होइन हामी बिस्तारै बिस्तारै यो पढ्ने कुराहरू हाम्रो हिस्ट्रीको बारेमा बुझ्ने कुराहरूबाट चाहिँ अलिकति हामी परपर भाग्दैछौँ क्या होइन हामीलाई अहिले पनि लाग्छ कि मैले त्यो कुनै भाषा विशेषमा गएर चाहिँ मैले टिप्पणी गर्न खोजेको होइन मेरो आफै पनि बोल्दाखेरि कतिचोटि हुन्छ नि त्यो त्यो प्रभावको कारणले चाहिँ म बोल्दाखेरि चाहिँ मेरो त्यति स्पष्ट नेपाली छैन तर पनि हामी अहिले पनि हुने कुनै प्ला प्लेटफर्ममा जाँदा बोल्दाखेरि चाहिँ अङ्ग्रेजीमा नबोल्दाखेरि चाहिँ आफूलाई एकदम हिम्युलेसन फिल हुन्छ जस्तो फिल भयो मान्छेलाई त्यो फिल भएको गराउँछ आफूलाई होइन तर मेरो मनको भावना मैले जुनसुकै मेरो आफ्नो मातृभाषामा बोल्दाखेरि पनि अर्को मान्छेले कसरी बुझ्छ भन्ने हो नि त भाषाको चाहिँ तपाईँको चाहिँ उद्देश्य भन्नु नै त्यही हो नि त होइन त्यो किसिमले हेर्दाखेरि चाहिँ यो सबै कुराहरूलाई जोड्ने एउटा प्लेटफर्म बनोस् किताब जात्रा भन्ने चाहिँ लागेर नै हामीले सुरुवात गरेको यो फाउन्डेसन चलाइरहँदाखेरि चाहिँ यहाँले देशको समग्र पठन संस्कृति कस्तो देख्नु भएको छ अझ विशेष गरी युवाहरूमा हामीले जुन कुराहरूको अभाव हुन्छ होइन त्यो अभाव हुँदाखेरि चाहिँ त्यो कुराको चाहिँ महत्त्व हुँदो रहेछ होइन मैले जुस जस्तो मैले हाम्रो म सरलाईमा हामीले जुन किताब नपाउँदाखेरिको अभाव हो त्यो अभावले गर्दाखेरि चाहिँ मलाई किताबप्रतिको मोह जाएको हो नि त अझै धेरै तर अहिले हामी यति धेरै सहज परिस्थितिमा आइसकेका छौँ हामीले जहाँ पनि पुस्तक पाउन सक्छौँ होइन हामीले इजिली इन्टरनेटको माध्यमबाट पनि हामीले किताबहरू किन्न सक्छौँ तर हामीले त्यो तर किताब पढ्न चाहिँ बानी चाहिँ बिस्तारै बिस्तारै हामीले बिर्सिरहेका छौँ हामी धेरै कुराहरूमा हामी इङ्गेज भइसकेका छौँ तर आफूलाई साँच्ची नै जे कुराहरू पर्ने कुरा हो यो पढ्ने कल्चरबाट चाहिँ हुनु एक किसिमले त्यो कुराहरू चाहिँ हामीले पाइरहेका छैनौँ तर युवाहरूमा चाहिँ अहिले बिस्तारै चाहिँ अलिकति पढ्ने जमा चाहिँ अलिकति बढिरहेको छ किनभने हामीले जुन सेल्स गर्छौँ त्यो सेल्स गर्दाखेरि पनि जुन किताबको छनौटहरू गर्ने जो व्यक्तिहरूले किताबहरू किन्नुहुन्छ हाम्रो नेपालभरि अथवा नेपाल बाहिरबाट उहाँहरूले किन्दाखेरिको त्यो अनुभवबाट पनि मैले अलिकति यो जुन चार पाँच वर्ष हामीले जुन स्टार्ट गऱ्यौँ त्यसको यो कोभिड सुरु भए पछाडिको दुई तिन वर्षसम्म चाहिँ अलिकति युवाहरूले चाहिँ किताबहरू पढ्ने जमात चाहिँ अझै धेरै पनि छ बढिरहेको छ म चाहिँ त्यसरी ठान्छु होइन हालाकि बजार अलिकति कमजोर छ बजार अलिकति खुम्चिएको छ तर पनि युवा जमात चाहिँ अलिकति पढ्नको लागि चाहिँ अगाडि बढिरहेका छन् र युवाहरूले मन पराउने पुस्तकहरू पनि एक किसिमले चाहिँ पहिला पहिला सेल्फ हेल्प रिलेटेड किताबहरूमा चाहिँ जुन इन्ट्रेस्ट थियो भने अहिले चाहिँ तपाईँको चाहिँ आ, यो हाम्रो जति पनि ऐतिहासिक किताबहरू छ हाम्रो होइन हाम्रो यो साहित्यिक किताबहरू छ त्यसमा पनि इन्ट्रेस्ट लगाएर चाहिँ उहाँहरूले चाहिँ पढिरहनु भएको छ जस्तो लाग्छ यो किताब जात्राको यात्रा चाहिँ यहाँहरूले देश बाहिर पनि गरिसक्नु भएको छ पटक पटक नेपालमा हुने किताब जात्रा, बाहिर जात्रा र बाहिर विदेशमा गरिने किताब जात्रामा यहाँहरूले चाहिँ एउटा फाउन्डेसनकै अध्यक्ष भएको नाताले अनि पठन संस्कृतिमा रुचि राख्नु भएको नाताले कस्तो खालको फरक पाउनु भएको छ यो भी यो यो विषयमा चाहिँ हामीले धेरैचोटि डिस्कस पनि गर्थ्यौँ कि हामीले किताब जात्रा काठमाडौँमा गर्ने र किताब जात्रा भारतमा अथवा किताब जात्रा युरोपमा अथवा कुनै पनि ठाउँमा गर्दाखेरि फरक के त हामीले यहाँबाट भइरहेको कार्यक्रमलाई टपक्क टिपिएर अर्को ठाउँमा लगेर राख्नुको त कुनै औचित्य रहँदैन भन्ने हिसाबले चाहिँ हामीले इन्डियामा गर्दाखेरि पनि हामीले डिसेम्बरमा भारतको नयाँ दिल्लीमा हामीले गरेका थियौँ त्यहाँ पनि हामीले के गर्यौँ भने दुवै देशको संस्कृति मन्त्रीलाई बोलाएर दुवै देशको त्यो सम्बन्धको बारेमा अथवा पर्यटन यो आ, सा साहित्य पर्यटनलाई पनि कसरी बढावा दिन सकिन्छ भन्ने हिसाबले हामीले डिस्कसन गरेका थियौँ होइन यस्तो कुराहरू चाहिँ जुन हामीले नेपालमा गरेको कार्यक्रमभन्दा फरक हुन्छन् भारतीय लेखकहरूलाई बोलाएर र नेपाली लेखकहरूलाई सँगै एउटा मञ्चमा राखेर पनि हामीले डिस्कसन गराएका छौँ होइन त्यसले के गर्छ भने त्यसले सम्बन्ध विस्तार गर्छ होइन त्यो लेखकको मात्र सम्बन्ध छैन त्यहाँ साहित्यिक जति पनि पुस्तकहरू प्रकाशित छन् नेपालबाट जुन हामीले अहिले देख्न सक्छौँ हाम्रो बुद्धिसागर ज्यूको कर्णाली ब्लोज भन्ने किताब जुन हाम्रो इङ्ग्लिसमा ट्रान्सलेट गराएर धेरै मानिसहरूले पढ्न पाए यहाँको स्टोरीहरू हो होइन त्यसलाई पनि यस्तो डिस्कसनहरूले चाहिँ कमसेकम अरू फेरि नयाँ राइटरहरूलाई पनि जोड्ने काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसले बजार मात्र विस्तार गर्दैन हाम्रो यहाँको स्टोरीहरू पनि त्यो ठाउँहरूमा चाहिँ पुग्छ जस्तो लाग्छ मलाई चाहिँ नेपाली साहित्य चाहिँ अन्तर्राष्ट्रियकरण जस्तो कि यहाँले भर्खरै कर्णाली ब्लुजको इक्जाम्पल दिनुभयो अन्तर्राष्ट्रियकरण जुन हिसाबमा हुनुपर्ने हो हु, धेरै लामो समय अगाडिदेखि नै त्यो हिसाबले नभइरहेको पाइन्छ जस्तो कि लक्ष्मीप्रसाद देवकोटाको पनि आफ्नै चाहिँ नोबेल पुरस्कार पाउने भन्दा आफ्नै एउटा इतिहास त छँदैछ त्यो अन्तर्राष्ट्रियकरण हुन नसक्नुको जब कि यति धेरै प्रतिभा हुँदाहुँदै के अभाव के कारणले चाहिँ त्यसमा अभाव देखिएको जस्तो लाग्छ Uh, मलाई अब धेरै कुराहरू चाहिँ होइन यो विषयमा चाहिँ जानकारी नहुनसक्छ तर मैले गरेको अनुभवबाट चाहिँ मैले यति कुरा चाहिँ के भन्न सक्छु भने हामीले चाहिँ जा? कहिले पनि प्रयत्न नै गरेनौँ जस्तो लाग्छ क्या मलाई चाहिँ जस्तो प्रयत्न गर्दाखेरि त सबै कुरा हुँदो रहेछ नि त जस्तो मैले सानो इक्जाम्पल मैले अघि भने जस्तो जस्तो हामीले तिन वर्ष लगातार हामीले कुराकानी गऱ्यौँ होइन पियुष मिश्राजीसँग ल्याउनको लागि तर समय त लाग्यो तर आउनु त भयो नि त तिन तिन वर्ष पछाडि त्यसले दिने चाहिँ तपाईँको इम्प्याक्ट त भोलि दिन्छ नि त हामीले जुन उद्देश्य प्राप्तिका लागि चाहिँ काम गरिरहनु भएको छ लेखकहरूले उहाँहरूले कमसेकम एप्रोच चाहिँ गर्नुपर्छ चा। प्रकाशन गृहले पनि आफ्नो तरिकाले एप्रोच गर्न सक्नुहुन्छ हामीले पनि हाम्रो तर्फबाट आफ्नो हिसाबले चाहिँ फेस्टिभलको रूपबाट पनि हामीले एप्रोच गर्न सकिन्छ नि त यो बिचमा चाहिँ काहीँ न चाहिँ ल्याकिङ छ जस्तो लाग्छ मलाई चाहिँ होइन यो ठाउँमा चाहिँ हामीले कमसेकम आफूले जे प्रयत्न गर्न सकिन्छ त्यो प्रयत्न गर्ने मात्र हो जस्तो लाग्छ मलाई चाहिँ त्यो स्टोरीलाई कमसेकम त्यहाँ पुऱ्याउनु पऱ्यो जस्तो कर्णाली ब्लुज किताब त्यहाँ पुग्दाखेरि के हुन्छ भने कमसेकम नेपाली कथाहरू चाहिँ यस्तो रहेछ भन्ने थाहा पाइयो नि त त्यहाँनिर होइन भनेको अर्को किताब जाँदाखेरि चाहिँ अब त्यो प्रकाशन गृहले हेर्ने दृष्टिकोण नै फरक पर्छ अब होइन नेपालको स्टोरीहरू चाहिँ यो लेभलको स्टोरीहरू हुँदो रहेछ भन्ने हिसाबले होइन त्यो किसिमले चाहिँ मलाई लाग्छ त्यो चाहिँ एप्रोचमै अलिकति हामीले प्रब्लम छ जस्तो लाग्छ यो किताब जात्रा अहिले पाँचौँ संस्करणसम्म आइपुग्दाखेरि पहिलो संस्करण हुँदै दोस्रो संस्करण हुँदै पाँचौँ संस्करणसम्म आइपुग्दाखेरि तपाईँहरू आफैले पनि के कस्तो चाहिँ तपाईँहरूबाट के कस्ता गल्तीहरू भएका थिए वा त्यो चिजहरूलाई कसरी चाहिँ गल्तीहरूलाई सुधार्दै लिएर जानु भएको छ वा के फरक पाउनु भएको छ आफैले तुलना गर्दाखेरि अब हरेकचोटि हामीलाई के न के नयाँ गरौँ भन्ने अनुभूति चाहिँ हुन्छ होइन तर के हुँदो रहेछ भने यसमा आर्थिक पाटोहरू पनि जोडिन्छ जस्तो कि हामीलाई यति धेरै इच्छा छ कि होइन अहिले हामीले जसरी एक दुईजना हामीले साहित्यकारहरू चाहिँ अथवा कविहरू चाहिँ हामीले भारतबाट ल्याउन सक्यौँ अन्य कुनै मुलुकबाट पनि हामीले ल्याउनलाई चाहना छ चान नि त त्यो हरेक देशको चाहिँ एउटा साहित्यिक माहौल चाहिँ क्रिएट कर गर्न सकिन्छ त्यो ठाउँको व्यक्तित्वहरूलाई बोलाएर भन्ने हो तर यसले चाहिँ आर्थिक पाटोहरूमा चाहिँ हामी एकदमै हाम्रो बजार पनि सानो छ त्यहीमाथि हामीले कोभिडले गर्दाखेरि पनि हाम्रो अहिलेको अर्थतन्त्र पनि त्यही रूपमा अगाडि बढिरहेको छ एकदमै जहाँ जाँदाखेरि जा पनि एकदमै क्यास क्रन्च छ व्यक्तिहरूले इन्भेस्टमेन्ट गर्न चाहँदैनन् क्यासलाई राखिरहनु भएको छ भनौँ न हामी स्पोन्सरसिप माग्दाखेरि पनि ठाउँमा चाहिँ समस्याहरू हुन्छ होइन तर मलाई यो जुन पाँच वर्षको गतिविधिमा चाहिँ हामीले जुन सेसनहरू गऱ्यौँ त्यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हरेक वर्ष हामीले फरक फरक दिने चाहिँ प्रयास चाहिँ गरेका छौँ त्यसमा चाहिँ आ, यो जुन हजुर आफै पनि एउटा फाउन्डेसन चलाइराख्नु भएको छ अनि प्रकाशकको कुरा आउँछ प्रकाशनको कुरा आउँछ तपाईँहरूको आफ्नै यो बजारमा भएको प्रतिस्पर्धीहरूको पनि कुरा आउँछ प्रतिस्पर्धी प्रतिस्पर्धा कस्तो देखिएको छ यो क्षेत्रमा छ कि छैन यदि छ भने त्यसलाई चाहिँ स्वस्थ मान्न सकिन्छ कि सकिँदैन यसमा चाहिँ नेपालमा चाहिँ अहिले के छ भने हामीले जुन उद्यमशीलताको कुरा गर्छौँ स्टार्टअपको कुरा गर्छौँ कहीँ न कहीँ रूपमा कहीँ न कहीँबाट प्रभावित भएरै गरिरहेका छौँ होइन इकमर्स e भनौँ अथवा हामीले किताब बेच्ने प्लेटफर्म भनौँ हामीले पनि भारतमा देख्यौँ भारतले अमेरिकाबाट देख्यौँ अथवा यस्तै यस्तै किसिमबाट आयो होला होइन त्यो हेर्दाखेरि कम्पिटिसन चाहिँ मलाई के लाग्छ भने हामीले स्टार्ट गरेको गो एक वर्षभित्रमै कमसेकम हामी जस्तै प्लेटफर्म चाहिँ तिस पैँतिसवटा खुलिसकेको थियो त्यसको दुईवटा पक्ष हुन्छ एउटा चाहिँ के हो भने त्यसले चाहिँ हामी मात्र हुनुपर्छ भने यो फ्री मार्केटमा चाहिँ सबैजना जस्तो तिसजनाले कभरेज गर्ने ठाउँ चाहिँ ठुलो हुनसक्छ नि त जस्तो एउटा व्यक्तिले दस ठाउँ पुऱ्याउँछ भने तिसवटा तिस तिसवटा व्यक्तिले चाहिँ इन्टु टेन टाइम्स चाहिँ उसले चाहिँ डेलिभरी गर्न सक्छ होइन त्यो हिसाबले चाहिँ त्यो एउटा राम्रो पक्ष पनि हो अर्को चाहिँ के छ भने जुन उद्देश्यको निम्ति चाहिँ एउटा कुनै जस्तो किताब यात्रा हामीले जुन उद्देश्यको लागि चाहिँ खोलेका छौँ त्यो उद्देश्य अनुरूप ठ्याक्कै के अरूले चाहिँ तपाईँको त्यही रूपमा गरिरहनु भएको छ त होइन त्यहाँ अनहेल्दी कम्पिटिसन पनि हुन्छ नि त कहिलेकाहीँ प त्यो पर्सेन्ट पर्सेन्टेज अब डिस्काउन्टको कुराहरू होला नयाँ आउने कम्पनीले त जहिले पनि अलिकति डिस्काउन्ट धेरै धेरै भए पनि त्यो एक्जिस्टिङ मार्केटको चाहिँ सेयर कब्जा गर्न खोज्छ नि त होइन त्यो किसिमको प्रतिस्पर्धा चाहिँ पक्कै पनि रहन्छ तर प्रतिस्पर्धा रहेर नै तपाईँको चाहिँ जति पनि पाठकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति राम्रो गुणस्तरीय सेवा पाउनुहुन्छ होला हामी पनि सचेत हुन्छौँ नि त अर्कोले <laughs> कोही नयाँ गरिरहेको छ भने ओहो हामीले यो गर्नुपर्ने रहेछ है होइन हामीले यहाँ चाहिँ चुकिरहेका रहेछौँ उहाँहरूले गरे पछाडि हामीलाई यो कुरा थाहा था। भयो भने हामीलाई अनुभूति हुन्छ हामीलाई सच्याउँछन् नि त त्यो किसिमले हेर्दाखेरि चाहिँ दुवै पक्षमा चाहिँ कहिलेकाहीँ सहज पनि छ र कहिलेकाहीँ चाहिँ अलिकति अनहेल्दी कम्पिटिसन भयो कि जस्तो अनुभूति पनि हुन्छ यो किताब जात्राको टिमको बारेमा पनि जानकारी दिनुहोस् न कसरी कामहरू गर्नुहुन्छ तपाईँहरूले किताब यात्रामा चाहिँ हामी तिनजना पार्टनरमा पार्टनरसिपमा काम गरिरहेछौँ होइन तर किताब जात्रा चाहिँ कस्तो भयो हामी सोसल ओरिएन्टेड त्यो नन प्रफिट मेकिङ कम्पनीको रूपमा हामीले काम गरिरहेछौँ त्यसमा चाहिँ हाम्रो सबैजनाले आफ्नै समय अनुरूप स्वतस्फूर्त रूपमा चाहिँ उहाँहरूले चाहिँ भनौँ न सहयोग गरिनु भएको छ हामीले टिम बनाएको छौँ एउटा एक्जिक्युटिभ टिमहरू भनेर जुन प्रोग्रामको लागि भनेर बनाउँछौँ एउटा चाहिँ होइन र अरू चाहिँ सल्लाहकार टिमहरू पनि बनाएको छौँ हामीले र कसैले काहीँ केही यहाँबाट लिएर जाने अथवा केही पाउने भन्दा पनि यसलाई केही कन्ट्रिब्युट गर्न सकौँ ताकि त्यो कार्यक्रममा अझै राम्रो हुन सकोस् भन्ने हिसाबले चाहिँ टिमहरू चाहिँ त्यसरी निर्माण गराएको छौँ अहिले योपालि पनि हामीले चाहिँ फेस्टिभलकै ओरिएन्टेसनमा चाहिँ रहेर चाहिँ कमसेकम कति भने अठारजना जति कोअर्डिनेटर हामीले बनाएको छौँ आफ्नै पनि काम कर्तव्यअनुसार उहाँहरूले काम गर्नुहुन्छ सल्लाहकारहरूले हामीले सल्लाह दिनुहुन्छ होइन हाम्रो जस्तै पुरस्कार हामीले हरेक वर्ष दिने गर्छौँ जस्तो प्रेम साहित्य सम्मान भनेर चाहिँ हामीले गर्छौँ बेसेले अवार्ड भनेर दिन्छौँ त्यसमा पनि हाम्रो टिमहरूले चाहिँ बसेर चाहिँ सल्लाह गरेर उहाँहरूको सबै कुराहरू चाहिँ त्यो भडिकमै भए रहेर चाहिँ हामीले काम गर्छौँ त्यसमा अन्त्यमा यो पटकको किताब जात्राबाट के अपेक्षा गर्नुभएको छ दर्शकहरूलाई वा पाठकहरूलाई के भन्नु छ भने पक्कै एउटा यो हामीले कार्यक्रम गरिरहेछौँ भनेर म यो भनिरहेको छैन तर एउटा नेपालमा बिल्कुलै नयाँ किसिमको चाहिँ होइन नयाँ इन द सेन्स कस्तो भने जुन जसलाई जे आवश्यकता छ होइन जसले जुन किसिमको किताब पढ्नुहुन्छ तपाईँ आफू आफ्नो परिवार लिएर त्यो फेस्टिभलमा जानुभएको छ भने तपाईँको बच्चाहरूले पढ्ने किताब पनि पाउनुहुन्छ तपाईँले आफूले पढ्ने किताब पनि पाउनुहुन्छ समग्र किसिमको किताबहरू तपाईँले त्यहाँ पाउनु पनि हुन्छ लेखकहरूसँग चाहिँ अन्तर्क्रिया पनि हुन्छ होइन र डिस्कसनमा हरेक डिस्कसन हरेक त्यो तपाईँको चाहिँ सेसनहरू गरिरहँदाखेरि त्यहाँबाट केही न केही तपाईँहरूले लिएर जाने टेक अवे दिने जिम्मा चाहिँ हाम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ हस् कुराकानीका लागि यहाँलाई धन्यवाद थ्याङ्क यू सो मच दर्शकवृन्द आज हामीले किताब जात्राको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ भदौ चौबिस र पच्चिस गते नेपाल प्रज्ञा प्रतिष्ठानमा दुई दिने किताब जात्र जात्रा हुँदैछ र आज हामीसँग हुनुहुन्थ्यो किताब यात्रा फाउन्डेसनका अध्यक्ष तथा फेस्टिभल डिरेक्टर ऋषिराम अधिकारी आजको श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस् नमस्कार